एको शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू चित्रा र पर्खी बसे तिमीलाई यी दुईवटा नेपाली चलचित्रले बक्स अफिसमा सात दिन पुरा गरेर आज आठ दिनमा पाइला टेकेका छन् आज आठौँ दिनसम्म आइपुग्दा चलचित्रको हरिभिजोग भएको छ चलचित्रहरू कति हलबाट निस्किसकेका छन् भने कति हलबाट निस्किने तयारी भएको छ आज आठौँ दिनसम्म आइपुग्दा चलचित्रले कति कमाई गर्यो त चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ कुन चाहिँ चलचित्रले बक्स अफिसमा अलिकति राम्रो कमाइ गर्न सफल भएको छ यसै विषयमा हामीले चर्चा गर्नेछौँ कृपया भिडियो

गर्न सक्छ एउटा बुबाले आफ्नो छोरीलाई आफ्नो सन्तानलाई कति माया गर्छ भनेर चलचित्रमा रा। राम्रोसँग प्रस्तुत गरिएको छ यानि पारिवारिक कथावस्तुमा आधारित रहेको फिल्मलाई प्रिमियरमा चाहिँ ठुल्ठुला कलाकार र सञ्चारकर्मीहरूले समेत चलचित्रको तारिफ गरेका थिए तर चलचित्र जब हलमा लाग्यो त्यसपछि चलचित्रले राम्रो कमाइ गर्न सकेन रिलिजको सुरुकै दिनदेखि नै चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेको थिएन र एक हप्तासम्म आइपुग्दा सोह्रदेखि सत्र लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेर चलचित्र हलबाट निस्किसकेको छ कति हलमा अझै अलिकति दिन बाँकी छ अलि दिनपछि हलबाट पनि निस्किने सम्भावना प्रबल मात्रामा रहेको छ नेपाली दर्शक नेपाली दर्शकले चलचित्र हेर्न छोडेका हुन् अथवा चलचित्रको कथावस्तु मन नपराएका हुन् अथवा चलेको एकदमै नाम चलेको हिरो चलचित्रमा नभएर हो चलचित्र चित्र राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा फ्लप खानु पर्ने अवस्था देखिएको छ यदि तपाईँहरूले पनि चलचित्र चित्रलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला अब कुरा गरौँ चलचित्र पर्खी बसे तिमीलाई बारेमा श्रेष्ठको निर्देशन रहेको चलचित्र पर्खे बसे तिमीलाई शिव श्रेष्ठ सुनिता श्रेष्ठ विक्रम राई मनिष श्रेष्ठ लगायतकार थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्र गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो यो फिल्म पनि नेपाल अधिराज्यभरि भरि छदेखि सात दर्जन हलमा प्रदर्शनमा आएको थियो भने एकदमै कमजोर सोच पाएको थियो लभ स्टोरी कथावस्तु रहेको यो चलचित्रलाई दर्शकहरूबाट राम्रै प्रतिक्रिया आएको थियो तर पनि चलचित्र बक्स अफिसमा खासै धमाका चाहिँ मचाउन सकेन कलाकार किरण केसीको अभिनयलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका तर पनि नभनायक भएर होला उनको चलचित्रले दर्शकहरूमा एकदमै धमाका मचाएर बक्स अफिसमा कमाल चाहिँ गर्न सकेन रिलिजको पहिलो दिनमा छदेखि सात लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको चलचित्र बसे तिमीलाईले आज एक हप्ता पार गरिसक्दा बत्तीसदेखि पैतिस लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ र चलचित्र कति हलबाट त निस्किसकेको छ कति हलबाट एक दुई दिनमा निस्किनेवाला छ चलचित्रको अब बिस्तारै हलबाट आउट हुने काम सुरु भइरहेको छ यी दुईवटा नेपाली चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेनन् भन्दा पनि फरक नपर्ला र दुईवटा चलचित्रहरू फ्लपको दिशातिर अगाडि बढिरहेका छन् र यदि तपाईँहरूले चाहिँ दुईवटा चलचित्र मध्ये हलमा गएर कुन चाहिँ चलचित्रलाई हेर्नु भयो कुन चाहिँ चलचित्र उत्कृष्ट छ कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ